हेलो गाइज, मैले आज के सिकाउन गइरहेको छु भने हामीले हाम्रो पेजमा हाम्रो पोस्टमा कसरी कमेन्टहरू राख्ने, कसरी कमेन्टहरू एलाउ गर्ने र कसरी युजरले कुनै पनि युजरले हाम्रो साइटमा भिजिट गरिसकेपछि कसरी कमेन्टहरू पोस्ट गर्छ र कुनै पनि एडमिनले कसरी एप्रुभ गर्छ कमेन्टलाई र कमेन्टलाई एप्रुभ गर्छ र कमेन्ट कसरी पब्लिकली रूपमा सो हुन्छ, यसको बारेमा म सिकाउन गइरहेको छु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो ड्यासबोर्ड ओपन गर्नुपर्ने हुन्छ र मैले आफ्नो ड्यासबोर्ड ओपन गर्नतर्फ लागेँ र ओपन गरिसकेपछि जस्तै हाम्रो साइट ओपन भएको छ। जस्तै हाम्रो साइटमा के हुन्छ भने हाम्रो साइटमा अहिले होम पेजमा मैले क्लिक गरेँ। होम पेजमा क्लिक गरिसकेपछि यहाँ हाम्रो अहिले कमेन्ट भन्ने अप्सन के छ त एलाउ छैन। यहाँ कुन कमेन्ट भन्ने अप्सन एलाउ छैन, जहाँ इमेज मात्र रहेको छ र केही कन्टेन्टहरू रहेका छन् र कमेन्ट भन्ने अप्सन छैन। म यसमा के गर्दैछु त कमेन्ट अप्सनलाई के गर्दैछु त एलाउ गर्दैछु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो ड्यासबोर्डमा जानुपर्ने हुन्छ र ड्यासबोर्डमा गइसकेपछि हामीले जुन पेज अप्सनबाट हामीले पेजलाई क्रिएट गरेका छौँ त्यही पेजमा जानुपर्ने हुन्छ। जस्तै हाम्रो पेजेस भन्ने अप्सन छ, यसबाट हामीले एड न्यू पेजमा गएर क्रिएट गरेका थियौँ भने पेजलाई हामीले अल पेजेसमा क्लिक गर्नुपर्ने हुन्छ। अल पेजेसमा क्लिक गरिसकेपछि हामीले जति पनि हामीले पेज क्रिएट गरेका थियौँ ती पेज सम्पूर्ण के हुन्छ एकैपटक सो हुन्छ र सो भइसकेपछि जस्तै मैले कुन पेजमा हामीले कमेन्ट अप्सन राख्नुपर्ने। जस्तै मैले होम पेजमा कमेन्ट अप्सनलाई मैले के गर्न चाहेँ त राख्न चाहेँ। यसको लागि के गर्नुपर्ने हुन्छ भने हामीले होम पेजमा रहेको एडिट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र एडिट अप्सनमा क्लिक गरिसकेपछि हाम्रो के हुन्छ भने हाम्रो अब होम पेज ओपन हुन्छ, जसमा हामीले थुप्रै खालका इमेजहरू पनि राख्न सकियो, कन्टेन्टहरू पनि राख्न सकियो र कमेन्ट लगायतका थुप्रै फिचर इमेजहरू पनि र लगायतका थुप्रै अप्सनहरू हामीले यसमा एड गर्न सक्छौँ। र मैले चाहिँ मेरो मेन फोकस भनेको आज के रहेको छ भने हामीले हाम्रो पेजमा कसरी कमेन्ट राख्ने, कमेन्ट राखेपछि हाम्रो कमेन्ट कसरी राख्ने र कमेन्ट कसरी पोस्ट हुन्छ, यसको बारेमा मेरो मेन फोकस रहेको छ। भने मैले के गर्न चाहेँ त अब हाम्रो यहाँ हाम्रो कमेन्ट अप्सन अब देखाउन चाहेँ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हाम्रो सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गइसकेपछि हाम्रो पेज अप्सनमा जानुपर्ने हुन्छ। पेज अप्सनमा गइसकेपछि हाम्रो ड्र्याग गर्दै जाने क्रममा हाम्रो यहाँ के हुन्छ भने एउटा डिस्कसन भन्ने अप्सन आउँछ। डिस्कसन अप्सन यदि डाउन छ भनेपछि हामीले अप गराउनु पर्ने हुन्छ। डाउन छ भने हाम्रो कमेन्ट अप्सन सो हुँदैन, पेज एट्रिब्युट सो हुन्छ भने हामी अप गरायौँ भने हाम्रो एलाउ कमेन्ट भन्ने अप्सन छ। यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने हामीले यसलाई ट्र्यु गर्नुपर्ने हुन्छ र ट्र्यु गरिसकेपछि चेक गर्नुपर्ने हुन्छ। हामीले चेक गरिसकेपछि मैले चेक गरिसकेपछि मैले यसलाई के गर्ने अब पोस्ट गर्नेछु, अपडेट गर्नेछु र अपडेट गरिसकेपछि हाम्रो के हुन्छ भने कमेन्ट अप्सन अब प्रोभाइड हुन्छ। र मैले यसलाई अपडेट गरिसकेको छु र अपडेट गरिसकेपछि हाम्रो अपडेटिङ प्रोसेस चलिरहेको छ र अपडेटिङ प्रोसेस यदि फिनिस भयो भने हाम्रो के हुन्छ भने हाम्रो यो इमेजको डाउन साइडमा बटम साइडमा के हुन्छ भने हाम्रो एउटा कमेन्ट अप्सन सो हुन्छ, जसमा कुनै पनि युजरले के गर्छ सजिलैसँग कमेन्टहरू के गर्छ त पोस्ट गर्न सक्छ। र हाम्रो अपडेटिङ प्रोसेस चलिरहेको छ र अपडेटिङ प्रोसेस फिनिस भइसकेपछि हाम्रो साइडमा गएर हामी सजिलैसँग के गर्न सक्छौँ त्यो कमेन्टको अप्सनलाई हेर्न सक्छौँ। र हाम्रो कमेन्ट अपडेटिङ प्रोसेस अहिले हाम्रो नेट स्लो भएको कारणले हाम्रो कुनै पनि वर्किङ प्रोसेसहरू ढिला भइरहेको छ। जस्तै मैले आफ्नो भ्यू पेजमा गएर क्लिक गरेँ र भ्यू पेजमा गएर क्लिक गरिसकेपछि हाम्रो अब साइडमा जान्छु। साइडमा गइसकेपछि हाम्रो के हुन्छ भने अब हामीले कमेन्ट राखेको कुन पेजमा हाम्रो होम पेजमा रहेको छ, होम पेजमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि हाम्रो डाउन साइडमा हेर्दा हाम्रो के आएको छ त पोस्ट कमेन्ट भन्ने हाम्रो कमेन्ट अप्सन ओपन भएको छ। र यसमा के हुन्छ भने लगइन एन्ड राजेश भनेर आएको छ। यो भनेको के हो भन्दाखेरि जस्तै यहाँ म अहिले एडमिन म खुद रहेको छु भने युजर पनि खुद रहेको छु। जस्तै कुनै पनि एडमिनले यदि कमेन्ट गर्छ भने त्यो चाहिँ सो हुँदैन। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने लगइन नभएको पेजबाट हामीले कमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्दैछु मैले अर्को साइट लगइन नभएको साइटलाई ओपन गर्दैछु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले कन्ट्रोल सिफ्ट एनलाई थिच्यौँ भने हाम्रो नयाँ साइट ओपन हुन्छ, जसलाई इनकग्निटो मोड हाम्रो ओपन हुन्छ। यसमा गएर मैले के गरेँ त अब हाम्रो साइटलाई ओपन गरेँ र ओपन गरिसकेपछि अब यसको थ्रु हामीले के गर्न सक्छौँ त कमेन्ट गर्न सक्छौँ र कमेन्ट हेर्नलाई हामीले हाम्रो साइटमा गएर सजिलैसँग हेर्न सक्छौँ। जस्तै हाम्रो यो साइटमा हाम्रो के भएको छ त यो साइडमा हाम्रो पेज के ओपन भएको छ र ओपन भइसकेपछि जस्तै हामीले कमेन्ट राख्ने, मैले हेलो भन्ने कमेन्ट के गरेँ यसमा राखेँ। हेलो भन्ने कमेन्ट राखिसकेपछि हाम्रो युजर नेम राख्नुपर्ने हुन्छ। जस्तै युजर नेम मैले राजु भनेर राखेको छु भने अब इमेल राख्नुपर्ने हुन्छ र हजुरहरूले जस्तै इमेल मैले राखेको छु। जस्तै इमेल मैले 25 भन्ने अप्सन राखेको छु भने अब यसमा एउटा कुनै वेबसाइटको युआरएल राख्नुपर्ने। जस्तै मैले यो वेबसाइटको युआरएलको रूपमा के राखेको छु भने https www.raju.com भनेर मैले के युआरएल राखेको छु र पोस्ट गरिसकेपछि हाम्रो के हुन्छ भने अब कमेन्ट पोस्ट भइसकेको छ। कमेन्ट के पोस्ट भएको छ भने हामीले जुन कमेन्टमा राखेका थियौँ हेलो, यो कमेन्ट हाम्रो पोस्ट भइसकेको छ र यो कमेन्ट आइसकेको छ, यहाँ हेलो आइसकेको छ। तर यहाँ के छ भनेपछि जस्तै यो भनेको युजरले गरेको कमेन्ट हो र
कमेन्ट के छ भन्दा वेटिङ मोडरेसनमा छ। अहिले कमेन्ट के भएको छ भने हाम्रो पब्लिकली रूपमा प्रोभाइड सो भएको छैन। कमेन्ट हाम्रो एडमिनले मात्र हेर्न सक्छ र यो कमेन्ट पब्लिकली रूपमा सो भएको छैन। यसलाई पब्लिकली रूपमा सो गराउनलाई के गर्नुपर्ने हुन्छ भने एडमिनले एप्रुभ गर्नुपर्ने हुन्छ। यसको लागि हामीले अब आफ्नो साइटमा गएर हामीले अहिले मैले यदि एडमिनले एप्रुभ गर्यो भने हाम्रो यो पेज के हुन्छ, यो हटेर जान्छ र हाम्रो डाइरेक्टली रूपमा के हुन्छ कमेन्ट देखिने गर्छ, जुन पब्लिकली रूपमा प्रोभाइड हुने गर्दछ। अहिले चाहिँ वेटिङ मोडरेसनमा रहेको छ। अहिले मैले यसलाई एप्रुभ गरेँ भने यो अप्सन चाहिँ के गर्छ, हट्छ। यसको लागि मैले अब आफ्नो साइटमा गएँ र साइटमा गइसकेपछि जस्तै म आफ्नो साइटमा गइसकेपछि हाम्रो ड्यासबोर्डमा जानुपर्ने हुन्छ। ड्यासबोर्डमा गइसकेपछि फेरि हाम्रो एउटा कमेन्ट भन्ने अप्सन हुन्छ, जसमा हामीले कमेन्ट गरेको कमेन्ट के हुन्छ, सो हुन्छ। जस्तै हाम्रो कमेन्ट भन्ने एउटा अप्सन रहेको छ, हाम्रो ड्यासबोर्डले प्रोभाइड गरेको एउटा टुल रहेको छ। यसमा मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि हाम्रो के हुन्छ भने अब कुन कमेन्ट युजरले सेन्ड गरेको त्यो कमेन्ट चाहिँ हाम्रो यसमा सो हुन्छ। जस्तै हामीले राजु भन्ने एउटा युजरले के गरेको छ, हेलो कमेन्ट हामीलाई के गरेको छ, प्रोभाइड सेन्ड गरेको छ भने मैले यसलाई एप्रुभ पनि गर्न सक्छु। एप्रुभ गऱ्यो भने के हुन्छ भने पब्लिकली रूपमा के हुन्छ त हाम्रो सो हुन्छ र वेटिङ मोडरेसन मोड चाहिँ हटेर जान्छ। रिप्लाई पनि दिन सकियो। यसमा क्विक एडिट पनि गर्न सक्छ र स्पाम पनि गर्न सक्छ र ट्र्यास भनेको एउटा रिमुभ पनि गर्न सक्छ। जस्तै मैले एप्रुभ गरेँ। एप्रुभ गरिसकेपछि एडमिनले भनेपछि अब मैले साइटमा गएर हेरेँ। साइटमा गएर हेरिसकेपछि के हुन्छ भने हाम्रो वेटिङ मोडरेसन मोड चाहिँ के हुन्छ त, हटेर जान्छ। जस्तै मैले होम पेजमा गएँ र होम पेजमा गइसकेपछि हाम्रो कमेन्ट कहाँ थियो, हाम्रो कमेन्ट डाउनमा थियो। जस्तै यहाँ के थियो भने यहाँ एउटा अगाडि वेटिङ मोडरेसन भन्ने मोड सो भएको थियो भने अहिले हटेर गएको छ, किनकि अब यो कुनै पनि युजरले अब यसमा हाम्रो साइडमा आएर सी गर्यो भनेपछि के हुन्छ त भने हाम्रो कमेन्ट चाहिँ के हुन्छ, सबैले सो गर्न सक्छन्, हेर्न सक्छन् र यसबाट हामीले कमेन्ट पनि दिन सकियो। र हाम्रो यसरी हामीले कमेन्ट के गर्न सक्छौँ, हाम्रो पेजमा एड गर्न सक्छौँ र यसरी नै हामीले पेजमा पनि कमेन्ट एड गर्न सक्छौँ र पोस्टमा पनि के गर्न सक्छौँ, एड गर्न सक्छौँ। म यस्तै टेक्नोलोजी रिलेटेड भिडियो सधैँ अपलोड गरि नै रहनेछु र यदि यस्तै भिडियो प्राप्त गर्नलाई मेरो च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद।